नमस्कार। हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल .com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल श्रावण 10 गते, तदनुसार सन् 2017 जुलाई 25 तारिक के रहेका छन् त अहिलेसम्मका समाचारहरू। सम्पूर्ण समाचारमूलक सामग्रीका साथमा हामी लाइभ काम रेफ्रेसमा उपस्थित भइसकेका छौँ। मन्त्रीमण्डल विस्तारलाई लिएर काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट गरेका छन्। आफू प्रधानमन्त्री भएको झन्डै डेढ महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवाले आज मन्त्रीमण्डल विस्तार गर्ने भएपछि काङ्ग्रेसका वरिष्ठ नेता पौडेल समूहले आज आफ्नो समूहबाट सरकारमा जाने मन्त्रीहरूको अन्तिम टुङ्गो लगाउने भएको हो। महामन्त्री कोइरालाले सभापति एवं प्रधानमन्त्री देउवासँग मन्त्रालय भागवण्डबारे अन्तिम भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री निर्वाचित भएको डेढ महिना बित्न लाग्दा समेत मन्त्रीमण्डललाई पूर्णता दिन नसकेको भन्दै आलोचना खेपेर प्रधानमन्त्री देउवाले सहयात्री दलहरूलाई समेटेर मन्त्रीमण्डल विस्तार गर्न लागेका हुन्। जनता पार्टीका अध्यक्ष महन्त ठाकुरले यथास्थितमा तेस्रो चरणको निर्वाचनमा आफूहरू सहभागी नहुने बताउनु भएको छ। संचार क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले संविधान संशोधन आफूहरूको प्रमुख एजेन्डा भएकाले त्यसको पूर्णता बिना यथास्थितिमा आफूहरू निर्वाचनमा सहभागी नहुने बताएका हुन्। उनले हाल संविधान संशोधनका लागि सत्ता पक्षले दुई तिहाई मत पुर्याउन लागे तापनि एमाले विगतदेखि नै आफूहरूको माग विपक्षमा रहेकाले संविधान संशोधनले पूर्णता पाउन नसकेको बताए। उपत्यकाको सडकमा धुलो धुवा र हिलो हटाउन सरकारको ध्यान आकर्षण गराउन आज काठमाडौँमा साङ्गीतिक विरोध गरिने भएको छ। चलचित्रकर्मी नागरिक समाज र सचेत नागरिकहरूको संयुक्त आयोजनामा उक्त कार्यक्रम गरिन लागेको हो। देशको राजनीतिक व्यवस्था परिवर्तन आएको छ, धेरै पटक सरकार परिवर्तन भएका छन्, तर पनि लामो समयदेखि राजधानीका सडकहरूमा देखिने यो समस्याको सरकारवाला निकायले ध्यान नदिएकाले सरकारलाई जिम्मेवारी बनाउन उक्त कार्यक्रमको आयोजना गरिएको चलचित्र निर्माता संघ नेपालका अध्यक्ष तथा सामाजिक अभिनेता नवल खड्काले हरपल नेपालसँग बताए। हरपल संघको कुराकानीमा नवलले भने नागरिकले सडकमा भोग्नु परेको समस्या र त्यसमा सरकारलाई जिम्मेवारी बोध गराउनका लागि यो कार्यक्रमको आयोजना गरिएको हो। यसमा सहभागी हुन चाहने सबै आयोजक हुनेछन्। यो सामूहिक हितको लागि गरिने कार्यक्रम हो। उक्त र्यालीमा कलाकार, चलचित्रकर्मी, नागरिक समाज, पत्रकार, युवा तथा विद्यार्थीहरू लगायत सहभागी रहनेछ। नवनिर्वाचित भारतीय राष्ट्रपति रामनाथ कोविन्दले मङ्गलबार भारतीय राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा राष्ट्रपति पदको शपथ लिए। राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा उनलाई भारतीय प्रधान न्यायाधीशहरूले शपथ गराएका थिए। सो समारोहमा भारतीय पूर्व राष्ट्रपति प्रणव मुखर्जी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित भारतका विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। भारतीय जनता पार्टीको तर्फबाट उम्मेदवार रहनुभएका उहाँ 65% मत प्राप्त गरी हाल मात्र निर्वाचित भएका थिए। आज बिहान राष्ट्रपति कोविन्दले आफ्नी पत्नी सहित राज्यघाट स्थित महात्मा गान्धीको स्मारकमा पुगी उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। आदरणीय दर्शकबिनहरू, आजको हाम्रो लाइभ समाचारको समय सकिएको छ। भोलि पूर्ण दिनभरिका नयाँ समाचारहरू ल्याउने बाचा गर्दै आजको तपाईँको बाँकी पल बाँकी समय शुभ मङ्गल बितोस् भन्दै हामी यस लाइभ समाचारबाट बिदा चाहन्छौँ।